खरीद गरिएको कोभिड विरुद्धको खोप भेरोसेलको 44 लाख डोज खोप आज काठमाडौँ आइपुग्ने भएको छ। खोप लिन बिहिबार बेजिङ प्रस्थान गरेको नेपाल एयरलाइन्सको व्हाइट बडी विमान आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताइएको छ। सरकारले यसअघि नै चिनिया कम्पनी सिनोफार्मसँग 60 लाख डोज भेरोसेल खोप खरिद गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार नै 16 लाख डोज खोप भदौ 4 र 5 गते नेपाल आइपुगेको छ। बाँकी रहेको 44 लाख डोज भने आज आउने बताइएको हो। स्वास्थ्य सेवा विभागले आज दिउँसो आउने खोपहरू 3 वटा प्रदेशहरू बागमती लुम्बिनी र गण्डकीमा एयरपोर्टबाट नै वितरण गरिने र बाँकी रहेको प्रदेशहरूमा भोलि वितरण गरिने योजना रहेको बताइएको छ। त्यसै गरी केही परिमाण टेकुस्थित खोप भण्डारण केन्द्रमा समेत राखिने भएको छ। सरकारले आज आउने खोप दोस्रो मात्रा लगाउने व्यक्तिहरूलाई दिने बताएको छ। दोस्रो मात्रा लगाएर बाँकी रहेको खोप भने पुनः खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई बिस्तारै दिने समेत बताइएको छ।